हाई गाइज नमस्कार सबैजनालाई। आज पनि एउटा नयाँ टपिकमा नयाँ भिडियो लिएर आइसकेको छु। सर्वप्रथम स्वागत छ तपाईलाई सल्यान टेक युट्युब च्यानलमा। साथीहरु, यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ, खास छ। यदि तपाई आफ्नो मोबाइलबाट पैसा कमाउन चाहनुहुन्छ भने आजको यस भिडियो तपाईले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। सो साथीहरु, यहाँ तपाईले आफ्नो गेम खेलेर जस्तै लुडो, चेस अनि क्यारम बोर्डहरु जस्ता गेम खेलेर पनि इजी तरिकाले पैसा कमाउन सक्नुहुन्छ। र यस एपमा के छ भनेपछि खासमा यहाँ तपाईले आफ्नो भिडियोहरु त्यसपछि वेबसाइटका आर्टिकलहरुलाई पनि प्रमोट गर्न सक्नुहुनेछ। यहाँ तपाईले कमाएको कोइनबाट यहाँ तपाईले जुन कोइन कमाउनुहुन्छ त्यो कोइनबाट यहाँ तपाईले आफ्नो भिडियो युट्युब भिडियोको प्रमोसन गर्न सक्नुहुन्छ, त्यसमा भ्युज ल्याउन सक्नुहुन्छ र त्यसपछि आर्टिकलहरुमा त्यहाँ तपाईले भ्युज ल्याउन सक्नुहुन्छ। यसको खास बात नै यही छ। यहाँ तपाईले गेम खेलेर त्यसपछि लकी स्पिन चाहिँ गरेर यहाँ तपाईले स्क्याच चाहिँ गरेर कमाएको जुन कोइनलाई यहाँ तपाईले आफ्नो युट्युब भिडियोहरुमा इजी तरिकाले आफ्नो युट्युब भिडियोलाई प्रमोसन गर्न सक्नुहुन्छ। त्यहीबाट इजी तरिकाले कुनै पनि दिक्कत छैन। र यहाँ तपाईले आफ्नो इस्यु बैंक खल्ती पेपलहरुमा विथड्र लिन पनि सक्नुहुन्छ, कुनै पनि दिक्कत छैन। यहाँ तपाईले इन्टरनेशनल चाहिँ पेमेन्ट पनि पाउन सक्नुहुन्छ, जस्तै यहाँ तपाईले पेपलहरु युज गर्न सक्नुहुन्छ त्यसको लागि। र यदि तपाई नेपालबाट हुनुहुन्छ भने बैंकहरु इस्युहरु इजी तरिकाले युज गर्न सक्नुहुन्छ। र यहाँ तपाईले अनलिमिटेड कोइनहरु अर्निङ गर्न सक्नुहुन्छ, कुनै पनि दिक्कत छैन, कुनै पनि लिमिट छैन। यहाँ तपाईलाई एडहरु देखिने छ, त्यही एडहरुबाट नै त्यहाँ तपाईलाई कोइनहरु दिइनेछ। जुन प्रमोसन चाहिँ भिडियो त्यही एपमा आएर अरूले हेर्दैपछि त्यहाँ तपाईको कोइनहरुमा काटिनेछ, जो तपाईले प्रमोसन गर्न सक्नुहुन्छ। र कति पनि ढिला नगरिकन आउनुस् त गाइस, भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई गरिदिनुस् लाइक। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुस्, ताकि तपाईलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइस, आउनुस् त भिडियो सुरु गरौँ। र सर्वप्रथम म आफ्नो एन्ड्रोइड स्क्रिनमा चाहिँ लैजान्छु र कुन एप हो र हामीले कसरी डाउनलोड गर्न सक्नेछौँ र हामीले कसरी एकाउन्ट बनाउन सक्नेछौँ र हामीले त्यहाँ गेमहरु के हुन्छ, के कसरी हामीले विथड्र लिन सक्नेछौँ र भिडियो प्रमोसनहरु के कसरी लाउन सक्नेछौँ त्यसको बारेमा म डिटेलको रूपमा चाहिँ बताउने छु। यहाँ तपाईले भिडियो कति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो साथीहरुलाई रेफरल गर्नुभयो भने त्यहाँ तपाईलाई 50 प्लस कोइन त्यहाँ तपाईको साथीलाई एड हुन्छ भने त्यहाँ तपाईलाई 100 प्लस कोइनहरु त्यहाँ तपाईको एकाउन्टमा प्लस हुनेछ। सो गाइस, यहाँ तपाईले रेफरल गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ र आफ्नो भिडियोलाई इजी तरिकाले प्रमोट गर्न सक्नुहुन्छ। एउटा प्रमोट प्लेटफर्मदेखि लिएर यहाँ तपाईले अर्निङ प्लेटफर्मलाई पनि यो एपलाई लिन सक्नुहुन्छ। सो गाइस, कति पनि ढिला नगरौँ र आउनुस् त म आफ्नो एन्ड्रोइड स्क्रिनमा लैजान्छु। सो साथीहरु, म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु र मोबाइल स्क्रिनमा आइसकेपछि हामी जानुपर्ने हुन्छ प्ले स्टोरमा। सिम्पली म प्ले स्टोरमा जान्छु र प्ले स्टोरमा गइसकेपछि कुन एप हो त्यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ तपाईले म्या पैसा भनेर सर्च गर्न सक्नुहुन्छ। सिम्पली यहाँ तपाईले देख्न सक्नुहुन्छ स्पेलिङ यहाँ तपाईको स्क्रिनमा देखाएको छ। सिम्पली यसलाई सर्च गर्नुभयो भने फर्स्टमा यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एपको लोगो पनि देख्न सक्नुहुन्छ, पी आकारको लोगो रहेको छ। सिम्पली यसमा जानु होला। यसमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्स्टल, र मैले पहिला इन्स्टल गरेर अनइन्स्टल गरिसकेको छु। र सिम्पली यहाँ तपाईले इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली इन्स्टलमा क्लिक गरिसकेपछि यहाँ तपाईको इन्टरनेटमा डिपेन्ड गर्छ यहाँ तपाईको डाउनलोड कति फास्ट हुन्छ भनेर। सो गाइस, यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो इन्स्टलेसन भइसकेको छ। सिम्पली इन्स्टलेसन भइसकेपछि म तपाईलाई देखाउने छु त्यो एपमा के रहेको छ। सिम्पली तपाईलाई एप मन पर्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ रेट गर्न सक्नुहुन्छ 5 स्टार दिएर। यदि तपाईलाई एप मन पर्छ भने तपाईले यो एपलाई युज गर्दै हुनुहुन्छ र कस्तो एक्सपिरियन्स रहेको छ। सिम्पली एप इन्स्टल भइसकेपछि म ओपन गर्नेछु। ओपन गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो रहिसकेको छ। सिम्पली तपाईसँग एकाउन्ट छ, सिम्पली छैन होला हैन। सिम्पली मसँग एकाउन्ट छ, तर मैले यहाँ साइन अप गर्न सिकाउँछु। सिम्पली यहाँ तपाईले साइन इन गुगल एकाउन्टबाट गर्न सक्नुहुन्छ। एकदमै इजी तरिका हो, कुनै पनि दिक्कत छैन। यहाँ तपाईले गुगल एकाउन्टबाट गर्न सक्नुहुन्छ। सिम्पली आज म तपाईलाई गुगल एकाउन्टबाट भन्दा यहाँ तपाईले देख्न सक्नुहुन्छ साइन अप विथ इमेलबाट गर्न सिकाउने छु। सिम्पली म साइन अप विथ इमेलमा जानेछु। सिम्पली गइसकेपछि यहाँ तपाईले एउटा कुनै पनि युजर नेम दिन सक्नुहुन्छ, जस्तै मैले यहाँ सल्यान टेक दिन्छु, सल्यान टेक 10 दिन्छु। र त्यसपछि यहाँ तपाईले आफ्नो इमेल दिनुपर्ने हुन्छ। सिम्पली मैले यहाँ इमेल दिन्छु। सिम्पली यहाँ तपाईले आफ्नो इमेल राख्नु होला। इमेल राखिसकेपछि यहाँ तपाईले देख्नुहुन्छ पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली म अहिले यही पासवर्डलाई कपी गरेर यहाँ केही चेन्ज गरिदिन्छु। सिम्पली यहाँ तपाईले आफ्नो स्ट्रङ पासवर्ड चाहिँ दिनु होला र सेभ पनि गर्नु होला। सिम्पली मैले पासवर्ड दिइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ क्रिएट एकाउन्टमा क्लिक गर्नुस् र क्रिएट एकाउन्टमा क्लिक गरेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा पेज लोड हुन्छ। सिम्पली यो पेजलाई एक्सेप्ट गर्नु होला। एक्सेप्ट गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट सक्सेसफुली क्रिएट भइसकेको छ। सिम्पली लगइनमा क्लिक गर्न, लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ लगइन भइसकेपछि यहाँ तपाईले आफ्नो ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। हिन्दी चुज गर्न सक्नुहुन्छ, स्पेनिस चुज गर्न सक्नुहुन्छ। हामीले यहाँ सिम्पली इंग्लिश नै चुज गर्छौं।
सिम्पली इङ्ग्लिसमा चुज गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा आइसकेको छ हाम्रो स्क्रिन र तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिम्पली यहाँ ल्याङ्ग्वेजेस रहेको छ त्यसपछि डेली बोनस हेर्न सक्नुहुन्छ डेली अफर हेर्न सक्नुहुन्छ यदि तपाईँले इन्भाइट गर्नुभयो भने कुनै साथीले यहाँबाट बोनस पाउन सक्नुहुन्छ टप युजरहरू को छन् त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यसपछि म्याथबाट यहाँ तपाईँले क्विज खेल्न सक्नुहुन्छ त्यसपछि लकी स्पिन गर्न सक्नुहुन्छ त्यसपछि स्क्याच गर्न सक्नुहुन्छ त्यसपछि गेम खेल्न सक्नुहुन्छ त्यसपछि अफरहरू हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँ तपाईँले भिडियो जुन हामीले भनेका थियौँ अगाडि प्रमोसन गर्न सक्नु प्रमोसन गरेको भिडियोहरू यहाँबाट वाच गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ आर्टिकलहरूलाई रिड गर्न सक्नुहुन्छ त्यसपछि रिवार्डमा गएर तपाईँले पेवार्ड पनि गर्न सक्नुहुन्छ सिम्पली अर्को यहाँ मेन्युमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीलाई यहाँ एउटा अप्सन देखाएको छ जुन प्रमोसन भनेर यहाँबाट तपाईँले आफ्नो भिडियो अनि वेबसाइटलाई प्रमोसन गर्न सक्नुहुन्छ आफ्नो कोइनबाट सिम्पली यहाँ म तपाईँलाई लकी स्पिनबाट केही देखाउँछु यहाँबाट मैले पहिला कोइन कमाउँछु कोइन कमाइसकेपछि मैले त्यहाँ प्रमोसन गर्नको लागि त्यो कोइनलाई राख्नेछु सिम्पली हामी पहिला डेली बोनसमा जाउँ डेली बोनसमा गइसकेपछि यहाँ एउटा एड लोड हुन्छ सिम्पली एड लोड भयो भने कुनै पनि दिक्कत छैन यहाँ तपाईँले वेट गर्नुपर्ने हुन्छ एडलाई इन्टु गर्नुपर्ने हुन्छ सिम्पली हामीले डेली बोनस 10 कोइन रिसिभ गरिसकेको छौँ र सिम्पली लकी स्पिनमा जाउँ हामीले लकी स्पिन खेल्नेछौँ सिम्पली यो चाहिँ 10 टाइम यहाँ तपाईँले खेल्न सक्नुहुनेछ सिम्पली कुनै पनि दिक्कत छैन 4 कोइन आइसक्यो सिम्पली एड लोड भयो सिम्पली यसलाई हामीले ब्याक गर्न मिल्दैन यसले सिम्पली हामीले 9 पटक खेल्नै पर्ने हुन्छ सिम्पली यहाँ टाइम दिएको छ यदि तपाईँलाई त्यस्तो आयो भने यहाँ तपाईँले स्किप गर्न सक्नुहुन्छ सिम्पली स्किप गरेर यहाँ तपाईँले फेरि स्टार्ट गर्न सक्नुहुन्छ मलाई अहिले हतार छ मैले यो भिडियो बनाउँदैछु सिम्पली हामीले अलि चाहिँ धेरै कोइनहरूलाई लिनुपर्ने हुन्छ सिम्पली धेरै कोइन कमाउनको लागि हामी डेली अफरमा जाउँ डेली अफरमा केही छैन अहिले सिम्पली हामीले स्क्याचमा जाउँ स्क्याच इज फास्ट हुन्छ 10 गर्नुपर्छ सिम्पली हामीले अहिले कोइनलाई धेरै कोइन कमाउनु पर्ने हुन्छ सिम्पली म तपाईँलाई एड लगाएर त्यही देखाउने छु सिम्पली एड लोड हुन्छ त्यसपछि हामीलाई कोइन एड हुन्छ 12 कोइन हामीलाई एड भइसकेको छ सिम्पली एड लोड हुन्छ एड लोड भइसकेपछि यो एडलाई स्किप गर्नुपर्ने हुन्छ कति पनि नआत्तिनु होला बिस्तारै गर्नुभयो भने यहाँ तपाईँले इजी तरिकाले आफ्नो विथड्र लिन सक्नुहुन्छ सिम्पली हामीसँग अहिले कोइन भइसकेको छ कति कोइन भइसकेको छ हामीसँग 14 कोइन भइसकेको छ सिम्पली यहाँ तपाईँले विथड्र लिनको लागि यदि तपाईँसँग कोइनहरू धेरै भयो तपाईँले विथड्र लिन सक्नुहुन्छ चाहन्छ भने सिम्पली रिवार्डमा जानु होला रिवार्डमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेपल रहेको छ त्यसपछि यहाँ तपाईँले खल्ती रहेको छ या आरटिएम रहेको छ यो भने सम्पूर्ण चाहिँ कन्ट्रीमा एक्सेप्ट हुन्छ यसको एकाउन्ट छैन भने यसको एकाउन्ट क्रिएट गर्नु त्यसपछि ब्याङ्कमा लिन सक्नुहुन्छ इस्युमा लिन सक्नुहुन्छ अनि इन्टरनेसनल हो भने पेपलमा लिन सक्नुहुन्छ सिम्पली यहाँ तपाईँलाई खल्तीमा बाट जानु पर्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ $1 लिमिट रहेको छ $1 भन्दा माथिको पनि गर्न सक्नुहुन्छ यसमा अन्य अपडेटहरू हुनेछन् $10 $30 यताउता यहाँ तपाईँले विथड्र लिन सक्नुहुन्छ र सिम्पली तपाईँले विथड्र लिन चाहनुहुन्न आफ्नो भिडियो आफ्नो वेबसाइटलाई प्रमोसन गर्न चाहनुहुन्छ भने त्यो कामहरू गर्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईँलाई बताउने सिम्पली यो एड आइरहेको सिम्पली एडलाई हामी स्किप गर्नेछौँ स्किप गर्नको लागि यहाँ अप्सन रहेको छ एकछिन यसको अप्सन आइसक्यो यहाँनिर पनि एउटा अप्सन आउनेछ सिम्पली यहाँमा जानुपर्ने हुन्छ सिम्पली गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रमोसनमा जाउँ प्रमोसनमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाई कोइन तपाईँले कोइन पनि किन्न सक्नुहुन्छ यदि कोइन किन्न चाहनुहुन्छ भने सिम्पली यहाँ तपाईँले बाईमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ तपाईँले $1 इक्वल टु 1000 कोइन पाउन सक्नुहुन्छ सिम्पली यहाँ तपाईँले सिम्पली यसमा क्लिक गर्नुभयो भने सिम्पली यहाँ तपाईँलाई देखाएको छ डिटेल यस डिटेलमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने पेमेन्ट भयो भने यहाँ तपाईँले कोइन एड गर्न सक्नुहुन्छ सिम्पली मैले ब्याक गरिसकेपछि यो क्र्यास भएको छ सिम्पली सर्भरको कारण यो क्र्यास हुन्छ यसमा कुनै पनि दिक्कत नमान्नु होला सिम्पली म फेरि ओपन गरेँ हामीले प्रमोसनमा गएका थियौँ सिम्पली प्रमोसनको लागि प्रमोसनमा जानुहोस् हामीले भिडियो आफ्नो युट्युब भिडियोलाई चाहिँ प्रमोसन गर्नेछौँ सिम्पली यसमा क्लिक गरिसकेपछि क्रिएट प्रमोसनमा क्लिक गर्नेछौँ त्यसपछि यहाँ देखाएको छ भिडियो युट्युब भिडियो URL यहाँ राख्नुपर्ने हुन्छ अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टर URL देखाएको छ सिम्पली यहाँ हामीले युट्युब भिडियो लेखौँ युट्युब भिडियो यसको यहाँ अक्षरहरू आएको छैन यो सिम्पली केही बेरमा अपडेट भइराख्नेछ सिम्पली हामीलाई चाहियो अब यहाँ युट्युबको URL सिम्पली URL को लागि हामी जानेछौँ युट्युबमा कुनै पनि एउटा भिडियो आफ्नो भिडियो उठाउनेछौँ त्यसपछि त्यो भिडियोको लिङ्क कपी गरेर त्यहाँ राख्नेछौँ सिम्पली हामीले कुन दिनेछौँ भने चाहिँ लाइक यो भिडियोको हामी प्रमोसन चाहन्छौँ भने क्लिक गरौँ त्यसपछि आउँ हामी यहाँ पेस्ट गरौँ पेस्ट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पेस्ट भइसकेको छ सिम्पली यसमा कुनै पनि दिक्कत छैन त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टर नम्बर अफ भ्युज हामीलाई कति भ्युज चाहिएको थियो सिम्पली यहाँ देख्न सक्नुहुन्छ एउटा माथि अप्सन दिएको छ पर भ्युज कोइन इक्वल टु $10 रहेको छ हामीले 10 कोइन तिर्नुपर्ने हुन्छ 10 कोइन तिर्नुपर्ने हुन्छ एक भ्युजको लागि हामीसँग कति छ 14 कोइन छ हामीले 2 भ्युज त पाउँछौँ 2 भ्युज पाइसक्यौँ यहाँ 2 लेख्यौँ हामीले 2 भ्युज पाइसकेपछि हामीलाई
$10 भनेपछि सरी हामीले $1 अरे 1 भ्युज मात्रै पाउँछौँ। सिम्पली यसो गरेर क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रमोसन क्रिएट सक्सेसफुली र त्यसपछि उनीहरूले तपाईँलाई एप्रुभल दिइसकेपछि यहाँ इजी तरिकाले यहाँ तपाईँको प्रमोसन इजी तरिकाले देखिनेछ र अरू साथीहरूले पनि त्यहाँ तपाईँको भिडियो हेरिदिएर सपोर्ट गर्नेछ। त्यसपछि यहाँ तपाईँले टाइमिङको लागि पनि 1 मिनट टाइमिङसम्म हेर्नुपर्ने हुन्छ। कुनै पनि दिक्कत छैन, तपाईँको वाच टाइम पनि बढ्छ, धेरै सजिलो पनि हुन्छ। यसरी तपाईँले प्रमोसन लिन सक्नुहुन्छ यदि तपाईँसँग कोइनहरू छ भने र कोइनहरू पनि बाई गर्न सक्नुहुन्छ। सिम्पली कुनै पनि दिक्कत छैन र तपाईँलाई यहाँ बेला बेला एड देखेला, त्यसलाई एडलाई स्किप गर्नुपर्ने हुन्छ सिम्पली। यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा रहेको छ अप्सन, त्यो अप्सनमा गएर तपाईँले त्यहाँ सपोर्ट पाउन सक्नुहुन्छ। सिम्पली सपोर्टमा क्लिक गर्नुभयो भने क्रिएट सपोर्ट टिकट पनि क्लियर गर्न सक्नु। तपाईँलाई कुनै पनि दिक्कत छ भने त्यहाँ तपाईँले दिक्कतहरू आफ्नो चाहिँ बताउन सक्नुहुन्छ। सिम्पली हामीलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ अबाउट असमा गएर यहाँ तपाईँले सिम्पली टेलिग्राम च्यानलमा पनि जोइन गर्न सक्नुहुन्छ। त्यसपछि फेसबुकमा, त्यसपछि युट्युबमा, त्यसपछि यहाँ तपाईँलाई मेल देखाएको छ, मेलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो गाइज यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आयो कि यो भिडियो तपाईँलाई धेरै नै हेल्पफुल लाग्यो? हेल्पफुल लाग्यो भने भिडियोलाई गर्नुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज म अर्को भिडियोमा आउने छु, तबसम्मको लागि जय नेपाल।